हरित उद्यमशीलताका लागि सार्वजनिक निजी साझेदारी। नमस्कार, रेडियो कार्यक्रम स्वच्छ चौतारीको 12औं अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। म अनिता घिमिरे अनि म वैकुण्ठ ढकाल। कार्यक्रम स्वच्छ चौतारी युरोपेली युनियनको आर्थिक सहयोगमा सञ्चालित स्विच एसिया कार्यक्रमले तयार पारेको हो। हरित उद्यमशीलताका लागि सार्वजनिक निजी साझेदारी परियोजना सन् 2013 डिसेम्बरदेखि इलाम नगरपालिका, विन्डक इन्टरनेशनल, पोजिटिभ प्लानेट र नाम्सालिङ सामुदायिक विकास केन्द्रको संयुक्त साझेदारीमा नमुना परियोजनाका रूपमा इलाम नगरपालिकामा सञ्चालन भइरहेको छ। इलाम नगरपालिकालाई हरित नगर बनाउने रणनीतिक योजना अन्तर्गत दिगो फोहोर मैला व्यवस्थापनलाई सघाउ पुर्याउनु यस कार्यक्रमको मुख्य उद्देश्य हो। कार्यक्रम स्वच्छ चौतारी प्रत्येक हप्ताको शनिबार इलाम एफएम 93 मेगाहर्जबाट बेलुकी 7:30 बजेदेखि 7:55 बजेसम्म प्रसारण हुँदै आएको छ। कार्यक्रममा हामी घरआँसी तथा संस्थागत फोहोर मैला व्यवस्थापनका विधि, फोहोर मैला व्यवस्थापनमा सार्वजनिक निजी साझेदारीका आयामहरू, विशेषज्ञसँगको कुराकानी र फोहोर मैला व्यवस्थापनका लागि अन्तर्राष्ट्रिय, राष्ट्रिय तथा इलाम नगरपालिकामा भइरहेका गतिविधि प्रस्तुत गर्छौं। अन्त्यमा प्रश्नोत्तर स्तम्भ अन्तर्गत हरेक हप्तामा प्रस्तुत गरिएका सामग्रीका विषय मध्येबाट एउटा प्रश्न सोध्छौं र सही जवाब पठाउनुहुने श्रोता मध्येबाट एकजनालाई गोला प्रथा मार्फत उपहार प्रदान गर्छौं। कार्यक्रम स्वच्छ चौतारीको आजको अङ्कमा हामीसँग छन् नेपालमा बढ्दो विद्युतीय फोहोर मैलाको अवस्था र त्यसले मानव स्वास्थ्यमा पार्ने असर, विद्युतीय फोहोर मैला व्यवस्थापनमा सरोकारवाला निकायहरूले चाल्नुपर्ने कदम, इलाममा सञ्चालित होटलहरूले प्राङ्गारिक उत्पादनहरू मात्र प्रयोग गरिरहेको सम्बन्धी रिपोर्ट र शहरी क्षेत्रको फोहोर मैला व्यवस्थापनमा कवाडी व्यवसायीहरूले खेलेको भूमिका तथा उनीहरूले त्यसबाट लिइरहेको फाइदाका विषयमा कवाडी व्यवसायी सरोज श्रेष्ठसँग गरिएको कुराकानी। श्रोता, कार्यक्रम स्वच्छ चौतारीमा हामी ई वेस्ट अर्थात विद्युतीय फोहोरका बारेमा जानकारी गराउँछौं। धेरैको ध्यान नगएको तर निकै हानिकारक यो फोहोरका बारेमा सामान्य जानकारी राख्दा मानव स्वास्थ्य र वातावरण संरक्षणमा टेवा पुग्ने भएकाले कार्यक्रमको यस अङ्कमा विद्युतीय फोहोरका बारेमा सामग्री तयार पारेका छौं। श्रोता, विद्युतीय सामग्री भन्नाले विद्युतबाट चल्ने सामग्री भन्ने बुझिन्छ। हाम्रो दैनिक जीवनमा प्रयोग हुने यस्ता सामग्रीहरू बिग्रिए, टुटेफुटे वा काम नलाग्ने भएपछि अथवा फाल्दा त्यसबाट हाम्रै स्वास्थ्यमा असर परिरहेको हुन्छ। तिनै सामग्री, त्यसमा प्रयोग गरिने धातु वा रसायनबाट पर्ने असरका बारेमा जानिराखौं है त। हामीले दिनहुँ प्रयोग गर्ने घडी, रेडियो, मोबाइल, टेलिभिजन, कम्प्युटर आदिमा रेडियम, एसिड आदि जस्ता पदार्थहरू प्रयोग गरिएको हुन्छ। यस्ता वस्तुहरू जथाभावी फाल्दा माटो, पानी हुँदै मानव स्वास्थ्यमा असर पर्छ। विशेष गरी रिङ्गटा लाग्ने, मृगौलाले राम्ररी काम नगर्ने जस्ता समस्याहरू देखा पर्छन्। यस्तै ट्युबलाइट, चिम, ब्याट्री, बत्तीका स्विच जस्ता वस्तुहरूबाट पारो प्रयोग गरिएको हुन्छ। यस्ता पदार्थहरू फुट्दा निस्कने पारोबाट मानिसको रोगसँग लड्ने क्षमतामा ह्रास आउनुका साथै स्नायु र प्रजनन प्रणालीमा असर पर्दछ। अहिले हामी सबैको घरमा चिसो पार्ने उपकरण इन्सुलेटर धेरै मात्रामा प्रयोग भइरहेको छ। यस्ता वस्तुहरूमा पीभीसी जस्तो संवेदनशील पदार्थ प्रयोग गरिएको हुन्छ। यो जलाएपछि निस्कने धुवाँले छाला र स्नायु सम्बन्धी रोग सृजना गर्दछ। यसै गरी एलईडी बत्तीमा आर्सेनिक प्रयोग गरिएको हुन्छ। आर्सेनिकले स्वास्थ्यमा दीर्घकालीन असर पार्नुका साथै छालामा कालो धब्बा तथा खटिरा आउँछन्। प्रिन्टर, फोटोकपी मेसिन, चार्ज गर्न मिल्ने ब्याट्री, डाटा टेप, फ्लपी डिस्क आदिमा क्याडमियम र क्रोमियम प्रयोग गरिएको हुन्छ। यस्ता वस्तुहरू फुट्दा वा पानीमा भिज्दा क्यान्सर, एलर्जी जस्ता दीर्घकालीन एवं खतरनाक रोगहरू लाग्न सक्छन्। यूएनडीपीले गरेको एउटा अध्ययनले विद्युतीय वस्तुहरूबाट सृजना हुने रोगबाट मृत्यु हुनेहरूको संख्या वार्षिक 4 गुणाका दरले बढ़िरहेको छ। श्रोता, अब नेपालमा ठूलो मात्रामा खपत हुने मोबाइल फोन र टिभी आयातको अवस्था र यसले हाम्रो स्वास्थ्यमा पार्न सक्ने असरका विषयमा थाहा पाउँ है त। विक्रम सम्मत 1987 सालमा नेपालमा जम्मा 400 टिभी थिए, तर सन् 2012 सम्म आइपुग्दा टिभी खरिदको दर तीव्र मात्रामा बढेको देखिन्छ। सन् 2012 मा नेपाल टेलिभिजनले गरेको सर्वेक्षण अनुसार नेपालमा 34,842 वटा टेलिभिजन भित्रिएको देखिन्छ। यस्तै सन् 2013 मा गरिएको सर्वेक्षणले नेपालमा सबैभन्दा बढी मोबाइल फोन खरिद भएको देखिन्छ। हाल नेपालमा वार्षिक 20 लाखका दरले मोबाइल
फोन सेटको व्यापार भइरहेको छ। यस्ता विद्युतीय सामानहरू उपयोग गर्ने जनसंख्या पनि थपिँदैछ। नेपालका विभिन्न शहरहरूमा सिर्जना हुने कुल फोहोरको 8% विद्युतीय फोहोर रहेको छ। नेपालमा अहिलेसम्म यस्ता विद्युतीय सामग्रीलाई पुनःचक्रण गर्ने उद्योग खुलेको छैन। विदेशी कम्पनीहरूले पनि नेपालबाट विद्युतीय फोहोर लिएको देखिँदैन। उसो भए यति धेरै फोहोर कहाँ होला त? यस विषयमा सरकारी निकायहरू मौन छन्। अन्य देशहरूले विद्युतीय सामग्री उत्पादन गर्ने कम्पनीहरूले नै फोहोर लिनुपर्ने नियम बनाएका छन्, तर नेपालका विभिन्न कानूनहरूमा यस विषयमा प्रष्ट व्यवस्था छैन। मानव र वातावरण संरक्षणका दृष्टिले खतरनाक यस्ता फोहोरलाई अन्य साधारण फोहोरमा मिसाउनु हुँदैन। यदि यस्ता सामग्रीहरू सामान्य फोहोरमा मिसाइएमा थप वातावरणीय जोखिमता निम्तन सक्छ। स्विच एसिया कार्यक्रमद्वारा इलाममा सञ्चालित हरित उद्यमशीलताका लागि सार्वजनिक निजी साझेदारी परियोजनाले साधारण फोहोरमा विद्युतीय र अस्पताल जन्य फोहोर मिसाउन नहुने भन्दै जनचेतनामूलक कार्यक्रमहरू गर्दै आएको छ। श्रोता, कार्यक्रममा अब पालो भएको छ रिपोर्टको। रासायनिक मल र विषादी प्रयोग गरी उत्पादन गरिएका कृषि उत्पादनहरूको सेवनबाट मानव स्वास्थ्यमा निकै ठूलो असर पर्दछ। यस्ता कृषिजन्य पदार्थहरूको सेवनले मुटु, मृगौला, मस्तिष्क जस्ता संवेदनशील अंगहरूमा समस्या देखिने क्रम बढ़िरहेको छ। यही समस्याका कारण पछिल्लो केही समय यता प्रांगारिक कृषि उत्पादनको सेवन र प्रयोगमा वृद्धि भएको छ। यही कार्यको प्रवर्धन गरी आफ्नो व्यवसाय विस्तार गर्न इलामका होटल व्यवसायीहरूले अर्ग्यानिक कृषि उत्पादन मात्र प्रयोग गरिरहेका छन्। यसले घरायसी जैविक फोहोर मैला सदुपयोग गरी कृषि कर्ममा लागेका कृषकहरूलाई प्रोत्साहित गरेको छ। सहकर्मी कौशिला राईको यो रिपोर्ट सुनौ। होटल व्यवसायीहरूले पनि हाम्रो होटलमा चाहिँ अब अर्ग्यानिक तरकारी खोजी पकाउँछौं भनेर चाहिँ उहाँहरूले भन्दाखेरि तपाईहरुको अर्ग्यानिक खेती हामी खरिद गर्छौं, राम्रो मूल्य दिन्छौं भनेर हामी व्यवसायीसँग पनि सम्झौता भएपछि हामीले पूर्ण रूपमा फेरि त्यसलाई अझ बढाएर सक्रिय रूपमा अगाडि अर्ग्यानिक खेती नै सिजनको रूपमा चाहिँ अब हप्तामा भन्दा पनि सिजनमा चाहिँ 2-3 पल्ट नै हुन्छ। अब 3 जना 4 जनालाई भारी लारै ल्याउनु पर्छ। अब 3-4टा दोकानहरू छन्, त्यहाँ हामीले अलिकति 5 रुपैयाँ उनलाई राख्देर 5 रुपैयाँ कमी गरेर त्यहाँ दिन्छौं। अनि होटलबाट हामीलाई फोन आउँछ हैन, हामीलाई यति सब्जी चाहियो, यो सब्जी यो फल्ना होटलमा ल्याइदिनु भनेर भन्नुहुन्छ। हामी त्यहाँ थपक घरबाटै पोका बनाएर कुन चाहिने हो टमाटर, कोपी हैन, काउली यस्तो हामीले प्याक गरेर उहाँ घर पनि पुर्याइदिने गरेका छौं। उहाँ हुनुहुन्छ अर्ग्यानिक तरकारी खेती गर्दै आउनु भएका इलाम नगरपालिका 3 निवासी बालकुमार राई। केही समय यता इलाम नगरपालिकाका होटल व्यवसायीहरूले अर्ग्यानिक तरकारी मात्र खरिद गर्ने बताएपछि तरकारी खेतीमा संलग्न कृषकहरू अर्ग्यानिक तरकारी उत्पादनतर्फ आकर्षित भएका छन्। तरकारी खरिद बिक्रीमा लागेका व्यवसायीहरूले पनि प्रांगरिक मल प्रयोग गरेर उत्पादन गरिएको तरकारीलाई पहिलो प्राथमिकता दिने गरेका छन्। रासायनिक मल प्रयोग गरेर उत्पादन गरिएको तरकारी भन्दा अर्ग्यानिक तरकारीको माग र बजार मूल्य राम्रो भएकोले बालकुमारले अहिले तेस्रो पनि जग्गा लिजमा लिई आफ्नो व्यवसायलाई विस्तार गर्नु भएको छ। अब यो अर्ग्यानिक खेती गर्नको लागि चाहिँ अब सबभन्दा पहिले अगाडि चाहिँ मैले 58 सालदेखि मैले पूर्ण रूपमा सुरु गरेँ। साउको जग्गा मैले तेस्रो पनि जग्गा लिजमा लिएँ। अनि लिजमा लिएपछि मैले त्यतिखेर रासायनिक मल बाटै मैले यो खेती गर्थेँ। तर पछि हाम्रो एउटा इलै बौद्धिक सहकारी संस्था स्थापना भयो। त्यसपछिबाट हामीलाई त्यहाँ सपोर्ट गर्न सहयोग गर्न नामसालिङ सामुदायिक विकास केन्द्रका चाहिँ वरिष्ठ अब कृषि विज्ञ योगेन्द्रमान श्रेष्ठज्यू आउनुभयो, राजन ताम्राकारहरू आउनुभयो र उहाँले हामीलाई 15-15मा महिनाको 2 चोटि हामीलाई आइपिएम क्लासहरू दिनुभयो, सिकाउनु भयो र यो तरिकाले अर्ग्यानिक गर्नुपर्छ। रासायनिक मल विषादी प्रयोग गर्दाखेरि हाम्रो शरीरलाई पनि असर पर्छ, वातावरणमा पनि असर पर्छ र भावी सन्ततिलाई पनि त्यसको रोगको प्रकोप बढ्छ भनेर चाहिँ त्यसबाट हामीलाई सचेत गराउँदै लानु भएर हामीले अर्ग्यानिकतिर अग्रसर गर्यौं। त्यसले गर्दाखेरि हामीलाई विभिन्न प्रकारको भर्मिङ कम्पोस्टहरू, अब रासायनिक मलको सट्टा विकल्पमा अर्को मल कम्पोस्ट बनाउने पनि हामीलाई तालिम दिनुभयो। त्यही अनुसारले हामीले त्यो पनि गर्यौं। उहाँ जस्तै अन्य 32 जना कृषकहरूले अर्ग्यानिक प्रमाणित गरिएका तरकारीहरू इलाम बजारका विभिन्न सब्जी पसल तथा होटलहरूमा बिक्री गर्दै आउनु भएको छ। घरेलु माध्यमबाट सर्वमान्य मान्यताको आधार बनाई होटल एसोसिएसनले अर्ग्यानिक तरकारीको मापन निर्धारण गरेको छ। इलामलाई हरित नगर बनाउने निर्णय अनुसार कृषक, तरकारी व्यवसायी र होटल सञ्चालकहरूले साझा लक्ष्यका साथ अर्ग्यानिक तरकारीलाई प्राथमिकता दिएका छन्।
आफूहरूको निर्णय र पहल कदमीले प्रांगणिक खेती प्रणालीलाई प्रवर्धन गर्दै जैविक फोहोर मैला व्यवस्थापनमा टेवा पुग्ने होटल व्यवसायीहरूको भनाइरहेको छ। होटल एसोसिएसन इलामका सचिव तोया ढकाल, हामीले यो चाहिँ 6 महिना जति यो अर्ग्यानिक तरकारी प्रवर्धन भनेर एउटा कार्यक्रम सञ्चालन गर्यौं। त्यसमा इलाम नगरपालिका मात्र नभएर इलाम नगरपालिकासँग जोडिएका विभिन्न गाविसहरू गोदको, साङ्गुरुमा, सोयाग सम्म पनि अनि यता शान्ति डाँडा चाहिँ बरबटे, नामसालिङ, सोयाङसम्मका किसानहरूसँग पनि गएर उहाँहरूसँग प्रत्यक्ष छलफल गर्यौं। उहाँहरूको चाहिँ कुराहरू बुझ्यौं र उहाँले तरकारी उत्पादन तपाईहरुले गर्नुभएको छ, कति गर्नुभएको छ त्यसका चाहिँ डेटाहरू हामीले तयार गर्यौं र हामीले चाहिँ उहाँहरूलाई अर्ग्यानिक तरकारी उत्पादन गर्नुहोस् जति सक्दो बढी र हाम्रा होटलहरूमा खपत गर्छौं र एउटा चाहिँ तपाईहरुको पनि एउटा व्यवसाय बढ्छ। तपाईहरुले चाहिँ सामान्य दाम भन्दा 1-2 पैसा बढी पनि पाउनुहुन्छ, किनभने अर्ग्यानिक तरकारी उत्पादन गर्दा अलिकति त्यसको लागत बढ्छ निश्चय नै। अहिलेसम्म पनि हामी प्रत्यक्ष अर्ग्यानिक तरकारी उत्पादन गर्ने किसानहरूसँग उहाँहरूसँग सोधपुछ गर्छौं, उहाँहरूले उत्पादन गरेका तरकारीहरू किन्छौं पनि। खास गरी इलाम नगरपालिकाले केही वर्ष यता इलाममा हरित नगर अभियान भनेर एउटा कार्यक्रम गरेको छ र यो इलाम नगरपालिका मात्र नभएर इलाम जिल्लाकै एउटा चाहिँ अभिन्न अङ्गको रूपमा ग्रीन सिटीको अवधारणा यहाँ चाहिँ इलाममा लागू गरियो, त्यो तयार गरियो। त्यो अभियान अन्तर्गतै होटल एसोसिएसनले पनि त्यो अभियानलाई एउटा सहयोग गर्ने हेतुले गर्दाखेरि अर्ग्यानिक तरकारी उत्पादन गर्ने किसानहरूबाट अर्ग्यानिक तरकारी जति सक्दो बढी खपत गर्ने र इलामलाई एउटा अर्ग्यानिक चाहिने खाद्य पदार्थ पनि व्यवसायीहरूले प्रदर्शन गर्न सक्छन्, दिन सक्छन् भन्ने एउटा मेसेज दिने हेतुले यो कार्यक्रम गरिएको। इलाममा आउने आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि यो एउटा नमुना योग्य कार्य हो। यसले जैविक फोहोर मैला व्यवस्थापनका साथै नगर क्षेत्रको सरसफाईमा समेत प्रत्यक्ष टेवा पुर्याइरहेको छ। अहिले इलाममा नगर क्षेत्रबाट निस्केको फोहोरलाई कम्पोस्टिङ गरी तयार पारिएको जैविक मल प्रयोग गरेर तरकारी खेती गर्ने क्रम दिन प्रतिदिन बढ़िरहेको छ। इलाम नगरपालिकामा सञ्चालित सार्वजनिक निजी साझेदारी परियोजनाले नगर क्षेत्रको फोहोर मैलाको दिगो व्यवस्थापनका लागि जैविक फोहोरलाई कम्पोस्टिङ गर्ने काम गरिरहेको छ। यो परियोजनाले सबै नगरवासी र नगर आसपासका कृषकहरूलाई जैविक मलको उपयोगिताका बारेमा जानकारी गराएपछि जैविक मल उत्पादन कार्य व्यावसायिक रूपमै अघि बढेको छ। यसबाट अर्ग्यानिक तरकारी किसानलाई समेत प्रोत्साहन मिल्न सहयोग पुगेको बताउनुहुन्छ इलाम नगरपालिकाका वातावरण शाखाका कमल मैनाली। इलाम नगरपालिकाले चाहिँ इलाम नगरपालिका क्षेत्रमा यो अर्ग्यानिक खेती सम्बन्धीको अभिमुखीकरणदेखि लिएर विभिन्न क्रियाकलापहरू गर्दै आएको छ। नगर क्षेत्रका कृषक दाजुभाइहरूलाई यो अर्ग्यानिक खेती सम्बन्धी कसरी खेती गर्ने, त्यसको बजार कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा चाहिँ कृषकहरूलाई पनि त्यो अभिमुखीकरण करिब नगर क्षेत्रका करिब 400 किसान दाजुभाइहरूलाई अर्ग्यानिक खेती सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेका थियौँ। नगर क्षेत्रमा उत्पादन सड्ने फोहोरबाट चाहिँ मल बनाएर त्यो चाहिँ मल हाम्रो कृषक दाजुभाइहरूलाई चाहिँ बिक्री गर्ने उद्देश्यका साथ त्यो कार्यक्रमलाई अगाडि बढाइराखेका छौँ। श्रोता, तपाईँ अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम स्वच्छ चौतारी। यो कार्यक्रम युरोपेली युनियनको आर्थिक सहयोगमा सञ्चालित स्विच एसिया कार्यक्रमले तयार पारेको हो। कार्यक्रममा यतिन्जेलसम्म हामीले नेपालमा बढ्दो विद्युतीय फोहोर मैलाको अवस्था र त्यसले मानव स्वास्थ्यमा पार्ने असर, विद्युतीय फोहोर मैला व्यवस्थापनमा सरकारवाला निकायहरूले चाल्नुपर्ने कदम, इलाममा सञ्चालित होटलहरूले प्राङ्गारिक उत्पादनहरू मात्र प्रयोग गरिरहेको सम्बन्धी रिपोर्ट लगायतका सामग्रीहरू प्रस्तुत गर्यौं। कार्यक्रममा अब पालो भएको छ हाम्रो साप्ताहिक स्तम्भ कुराकानीको। कुनै बेला हाम्रो समाजमा कवाडी सामान संकलनकर्ताहरूलाई हेला गरिन्थ्यो, हेहेका दृष्टिले हेरिन्थ्यो, तर अहिले त्यो दृष्टिकोणमा परिवर्तन आएको छ। केही व्यक्तिहरू कवाडी सामान संकलन गरी पुनः चक्रण र पुनः प्रयोग सम्बन्धी उद्योग व्यवसायहरू सञ्चालन गरेर उद्योगपतिको हैसियत बनाउन सफल भएका छन्। उनीहरूले गरेको यो उदाहरणीय कार्यले अब यस क्षेत्रमा लाग्ने सबैलाई सम्मानित जीवनयापन गर्न मद्दत मिलेको छ। कवाडी व्यवसायीहरूले यसबाट लिइरहेको फाइदा, फोहोर मैला व्यवस्थापन र वातावरण संरक्षणमा उनीहरूले खेलेको भूमिका लगायतका विषयमा सहकर्मी दिपेन्द्र खड्काले लामो समयदेखि कवाडी व्यवसाय गर्दै आउनुभएका उद्योगी सरोज श्रेष्ठसँग कुराकानी गर्नु भएको छ। यहाँलाई स्वागत छ कार्यक्रम स्वच्छ चौतारीमा। सर नमस्कार हजुर। तपाईले यो अहिले कवाडी व्यवसाय सञ्चालन गरिरहनु भएको छ। तपाईँ कवाडी सामानको व्यवसाय गरेको धेरै लामो समय भइसक्यो। खासमा कहिलेदेखि सुरु गर्नुभयो यो व्यवसाय चाहिँ? यो पेसा मैले आफूले सुरु गरेको 2057 सालदेखि सुरु गरेको हो। 2057 सालदेखि लगातार रूपमा यो पेसा चाहिँ सुरु गरिरहेको छु। लगभग 15 वर्ष जति 16 वर्ष भयो। तपाईलाई के कुराले आकर्षण गर्यो कि अब यो कवाडी व्यवसाय थाल्नुपर्छ, यो गर्दाखेरि
मेरो यो दीर्घकालीन पेसा बन्न सक्छ भन्ने तपाईँलाई के कारण लाग्यो? यो पेसामा लाग्नुको मुख्य कारण चाहिँ एउटा राम्रो आयमूलक व्यवसाय पनि हो। यसले आय आर्जनको लागि हामीले आज वैदेशिक रोजगारमा हिँड्नुपर्ने बाध्यता नेपाली युवाहरूको छ। तर देशभित्रै एउटा चाहिँ ठुलो अवसरको रूपमा रहिरहेको यो पेसाको रूपमा एउटा चाहिँ पहिलो रूपमा हो भने, दोस्रो कुरा चाहिँ मुलुकभित्र एउटा जटिल समस्याको रूपमा रहिरहेको कबाड व्यवसाय, जसले चाहिँ नेपालमा चाहिँ रिसाइक्लिङ प्लान्टहरू नभएको अवस्थामा जम्मै भारतमा निकासी गरिनुपर्ने बाध्यात्मक परिस्थिति र देशभित्रको यो फोहोर व्यवस्थापनमा आफूले एउटा राष्ट्रलाई सफा राख्नलाई ठुलो मद्दत गर्न सकिन्छ भन्ने उद्देश्यका साथ लागि परेको हुन्छ। अहिले तपाईँले यो कबाडी सामानहरू सङ्कलन गरेर कस्ता कस्ता किसिमका उद्योगहरू व्यवसायहरू गरिरहनु भएको छ? कबाड भन्ने बित्तिकै यसमा तपाईँको धेरै खालका व्यवसायहरू छन्, जसमा चाहिँ रियुज गर्न मिल्ने सामानहरू, पुनः प्रयोग तथा पुनः प्रशोधन गर्ने सामान, दुई खालका सामानहरू छन्। जसमा पुनः प्रयोग गर्न मिल्ने सामानहरूलाई हामीले यही बजारमै हामीले यसको पुनः प्रयोगको विधिबाट चाहिँ हामीले चाहिँ वस्तुको चाहिँ व्यवसाय गरेर आइरहेका छौँ। जस्तै पुराना गाडीहरू खरिद बिक्रीहरू भयो, त्यसै गरी यो डन्डीहरू, तपाईँको चाहिँ बिमहरू लगायत धेरै त्यस्ता सामानहरू पुनः प्रयोगमा जान्छन् भने पुनः प्रशोधन हुने चाहिँ वस्तुहरूमा फलामहरू भयो, तपाईँको तामा पित्तलहरू भयो, यो नेपालभित्रै रिसाइक्लिङ भइरहेको छ। ती व्यवसाय र मैले विशेष गरी मैले आफूले गरिरहेको अर्को पेसा भनेको यो नेपालमा जसको रिसाइक्लिङ छैन, पुनः प्रशोधन छैन, जुन भारतमा गएर पुनः प्रशोधन गरिनु पनि बाध्यात्मक परिस्थिति छ हामीसँग। यो फुटेको सिसाहरू, मिनी वाटरको बोतलहरू, तपाईँको चाहिँ यो हार्ड खालको प्लास्टिकका टुक्राहरू, त्यसै गरी ब्याट्रीहरू र तपाईँको चाहिँ हामी कहाँ चाहिँ यो नेपालमा रिसाइक्लिङ नहुने खालको चाहिँ तपाईँको यो रेड बुलको डिब्बाहरू, तपाईँको टिभीहरू लगायतका चाहिँ वस्तु, कम्प्युटरका पार्ट्सहरू चाहिँ अहिले हामीले गरेको व्यवसायभित्र पर्छ। तपाईँहरूको यो सबै व्यापार व्यवसाय चाहिँ काठमाडौँ उपत्यकामै हो कि काठमाडौँ बाहिर पनि छ? हामीले यो चाहिँ काठमाडौँ भित्र र बाहिर दुवैतिर गरिरहेका छौँ। अब सामानहरू कहाँ कहाँ भेटाइन्छन् ती ठाउँमा गएर चाहिँ हामीले त्यो व्यवसाय गरिरहेका छौँ। बाहिरबाट सङ्कलन गरेर ल्याएर यहाँ तपाईँहरूले पुनः प्रशोधन गर्नुहुन्छ अथवा रिसाइकल गरेर पठाउनुहुन्छ होइन त? होइन, हामीले चाहिँ तपाईँको पुनः रिसाइकल गर्ने चाहिँ हामीले चाहिँ आफूले गरिआइरहेका छैनौँ। हाम्रो चाहिँ अरू उद्योग व्यवसायी साथीहरूले चाहिँ गरिरहेको आउनु भएको छ। जस्तो तपाईँको प्लास्टिकको रिसाइक्लिङहरू भयो, तपाईँको कागजको रिसाइक्लिङहरू भयो, फलामको रिसाइक्लिङ नेपालभित्रै भइरहेको चिज हो। हामीले चाहिँ ती वस्तुहरूलाई सङ्कलन गरी सम्बन्धित उद्योगसम्म पुर्याउने कामहरू गरिरहेका छौँ। अब तपाईँलाई म तपाईँको विगततिर लैजान चाहन्छु। अब तपाईँले यो व्यवसाय सुरु गर्दाका तपाईँ जस्ता कबाडी व्यवसायहरूलाई खास गरी राज्य र नागरिकको अथवा जनताको त्यति बेलाको दृष्टिकोण चाहिँ कस्तो पाउनु भएको थियो? यो कबाड व्यवसाय विशेष गरेर भारतीय मूलका चाहिँ त्यहाँका चाहिँ जनताहरूले चाहिँ त्यहाँका चाहिँ व्यवसायी साथीहरूले चाहिँ मजदुरहरूले गरिरहेको व्यवसाय प्रमुख रूपमा विगतको चाहिँ समयमा 90-95% भन्दा बढी व्यवसाय भारतीय मूलका व्यवसायहरू थियो र पछि आएर यसपछि नेपालका तराई मूलका व्यवसायहरू पनि आएर व्यवसाय गरेको अवस्थाहरू छ र केही समय केही प्रतिशत व्यवसायहरू चाहिँ अन्य भूभागका व्यवसायी साथीहरू पनि यी पेसामा मजदुरीका व्यवसाय गरिरहेको अवस्था छ र यसमा तपाईँको चाहिँ राज्यको कुराहरू र यो चाहिँ पब्लिकको कुराहरू जुन जनताबाट चाहिँ आउने यो कुराहरू छ र प्रशासनिक निकायको कुरा छ। यसमा चाहिँ सुरुमा यो कबाडको पेसा एक खालको चाहिँ अपरिचित रूपमा, एक खालको चाहिँ घृणित रूपमा, एक खालको चाहिँ यो चाहिँ पेसा चाहिँ त्यति सम्मानजनक होइन, यो चाहिँ अलिकति फोहोरमा चाहिँ काम गर्ने पनि भनेर चाहिँ त्यो खालको चाहिँ एउटा सुरुमा भएको चाहिँ थियो सङ्घर्ष। त्यतिखेर चाहिँ व्यापक आफूले पनि सुरु गरेको अवस्थामा धेरै ठाउँबाट यस्तो खालको व्यवसाय पनि गर्यो भन्ने खालको थियो। तर यसले जब चाहिँ व्यावसायिक रूपले ठुलो रूपमा व्यावसायिक रूपमा यो यसलाई अगाडि बढाउन सक्यौँ हामीले, त्यसपछि यसलाई एउटा एक खालको चाहिँ नाफामूलक एउटा चाहिँ आय आर्जनमूलक व्यावसायको रूपमा बिस्तारै परिवर्तन भइआइरहेको छ र राज्यको दृष्टिकोणमा पनि विगतको र आजको दृष्टिकोणमा धेरै परिवर्तन भइसकेको छ। तैपनि त्यति ठुलो परिवर्तन जुन हामीले सोचे अनुरूप भइसकेको छैन। यसलाई चाहिँ अझै पनि कबाड पेसाका चाहिँ व्यवसायहरू जुन जाने क्रममा आउने क्रममा यसलाई चाहिँ त्यति उहाँहरूले पाउनुपर्ने जुन पुनः सम्मानहरू छ, उहाँहरूले पाउनुपर्ने एउटा चाहिँ आदरहरू छ, ती चाहिँ अझै पनि केही अभावहरू चाहिँ छ, जसको लागि हामीले सङ्घर्ष गरिरहेका छौँ। अब यो व्यवसायलाई अझै एउटा गतिलो आय आर्जन र सम्मानमूलक एउटा सम्मानजनक व्यवसाय बनाउनलाई के गरिदिनु पर्छ राज्यले तपाईँहरूको लागि? यो पेसाको चाहिँ हामीले व्यावसायिक रूपमा मात्र नहेरिकन मुलुकलाई सफा पार्ने एउटा चाहिँ मुलुकलाई चाहिँ एउटा सहर सफा पार्ने एउटा चाहिँ प्रमुख अङ्गको रूपमा हामीलाई चाहिँ हेर्नु जरुरी छ। हामीले चाहिँ आज बाध्यात्मक परिस्थितिमा नेपालको चाहिँ फोहोरहरू भारतमा लगेर चाहिँ रिसाइक्लिङ गर्नुपर्ने बाध्यात्मक परिस्थितिहरू छ, जसले गर्दाखेरि एउटा चाहिँ हाम्रा चाहिँ व्यवसायी मित्रहरूले ठुलो कठिनाइ भोगिरहेको छ, जसमा नेपाल र भारत बिचको यो जुन फोहोर एक राष्ट्रबाट अर्को देशबाट लान पनि नपाउने, अर्को देशबाट यो देशमा ल्याउन पनि नपाउने कानुनी व्यवस्था, अन्तर्राष्ट्रिय
छान्ने व्यवस्था छ सो अनुरूप फोहोर लान पनि नपाउने ल्याउन पनि नपाउने हुँदा यसलाई चाहिँ अवैध रूपमा यो व्यवसाय भइरहेको अवस्था देखिन्छ। नेपालमा रिसाइक्लिङ नहुने जुन वस्तुहरू छन् र यसलाई चाहिँ हामीले चाहिँ नेपालभित्रै रिसाइक्लिङ प्लान्टहरू ल्याएर नेपालभित्रै चाहिँ रिसाइक्लिङ एउटा पुनः प्रशोधन हुने चाहिँ एउटा चाहिँ उद्योगहरूलाई चाहिँ प्रोत्साहन दिएर यसलाई नेपालभित्रै चाहिँ तपाईँको पुनः प्रशोधन गर्न सकेको खण्डमा जुन आजको चाहिँ फोहोर सिस्टोलतिर लगेर चाहिँ तपाईँको डम्पिङ गर्नु पनि ठुलो एउटा चाहिँ विकराल समस्याको रूपमा देखा परेको एउटा चाहिँ चुनौती छ। यसलाई चाहिँ हामीले धेरै ठुलो चाहिँ एउटा चाहिँ फोहोर न्यूनीकरणको चाहिँ एउटा चाहिँ न्यूनीकरणमा चाहिँ यसले चाहिँ भूमिका खेल्छ भन्ने मलाई लागेको छ। अब यो फोहोर मैला व्यवस्थापनमा तपाईँ जस्ता व्यवसायहरूले निर्वाह गरेको भूमिकाका विषयमा चाहिँ अलिक प्रश्न बनाइदिनुहोस् न। हामीले मुलुकभित्र तपाईँको चाहिँ पुनः प्रशोधन हुने विधिहरू चाहिँ सबै खालको उद्योगहरूलाई राख्नुपर्छ भनेर विगतदेखि नै यसलाई चाहिँ राज्यसँग हामीले आफ्नो कुराहरू राखेर आइरहेका छौँ। जबसम्म नेपालभित्र पूर्ण रूपमा चाहिँ यो पुनः प्रशोधन हुने उद्योगहरू सञ्चालन गर्न सक्दैनौँ तबसम्म चाहिँ हामी यो पेसा गर्ने व्यवसाय पनि मारमा परिरहन्छ र राज्य पनि पुनः प्रशोधन हुने व्यक्ति नेपालमा गर्न नसक्दा भोलि भारत लान नसकेको अवस्थामा एउटा चाहिँ जमिन मुनि गाड्नु पनि एउटा बाध्यतात्मक परिस्थिति सिर्जना भएर आउँछ जसले चाहिँ यो वातावरणीय रूपमा ठुलो असर पुर्याउने सक्ने सम्भावनाहरू चाहिँ देखाउँछ। यसलाई चाहिँ हामीले नेपालभित्र यो सम्पूर्ण वस्तुको चाहिँ पुनः प्रशोधन गर्ने मिल्ने किसिमको चाहिँ उद्योगहरू सञ्चालन गर्नु राज्यको पहिलो एउटा चाहिँ कर्तव्यको रूपमा वा राज्यले हामी सङ्घ संस्थाहरूका चाहिँ सम्बन्धित एउटा चाहिँ अगुवाहरूलाई चाहिँ या पनि व्यवसायहरूलाई चाहिँ मौका दिएको खण्डमा हामी यसमा तयार पनि छौँ। अर्को कुरा नेपालमा भएको जुन हजुरले भन्नुभयो नेपालमा भइरहेको चाहिँ तपाईँको बेरोजगारीको कुरा आज मलेसिया दुबई कतारतिर जुन रोजगारीको लागि अवसरको लागि जुन जानुपर्ने बाध्यतात्मक परिस्थिति नेपालमा छ यो कबाड व्यवसायभित्र पनि ठुलो सङ्ख्याका चाहिँ एउटा चाहिँ व्यवसायको चाहिँ एउटा अवसर छ। तपाईँहरूले अहिले गरिरहेको कार्यले यो वातावरण संरक्षणमा कतिको सकारात्मक भूमिका निर्वाह गरिरहेछ? हामीले गरिरहेको कार्यक्रममा वातावरणीय संरक्षणको आधारमा विगतको तुलनामा धेरै ठुलो फड्को मारेको हामीले महसुस गरेका छौँ। जस्तो हामीले तपाईँको विगतमा नेपालको भित्रमा टायरको रिसाइक्लिङहरू थिएन, मिनी वाटरको तपाईँको केही रिसाइक्लिङहरू यहाँ पनि भएको छ त्यो पनि थिएन, तपाईँको चाहिँ प्लास्टिकका पनि त्यति खालको व्यवस्थित रिसाइक्लिङहरू थिएन। आज तपाईँको ती सबै चिजको रिसाइक्लिङहरू यहाँभित्र तपाईँको प्लान्टहरू बसिसकेको अवस्थामा तपाईँको चाहिँ फोहोर हिजो टायर सडकमा बालिन्थ्यो भने आज त्यो टायर प्रति केजी 10 रुपियाँदेखि 15 रुपियाँसम्म प्रति केजीमा बिक्री गरेको अवस्थाहरू छ। मिनरल वाटरको बोतल पनि त्यसै किसिमको चाहिँ 20 रुपियाँ 25 रुपियाँ 30 रुपियाँसम्म तपाईँको बिक्री भएको अवस्थाहरू छ। यसले एउटा चाहिँ आय आर्जन पनि गरिरहेको छ र जुन खोलामा तपाईँको बाटोमा यतातत्र फाल्ने जुन पोहोरको रूपमा देखा परेको जुन सामानहरू छ यसलाई पनि तपाईँको आज चाहिँ मोहरको रूपमा परिणत गरिसकेको अवस्था छ। हजुर, अनि सरोजी अब तपाईँ लामो समयदेखि यो व्यवसायमा हुनुहुन्छ, तपाईँले अब मैले धेरै यो युवाहरूलाई चाहिँ बेरोजगारी समस्या समाधान गर्न पनि यो उद्योगले सघाउ पुर्याउँछ भनेर भन्नुभयो। तपाईँले आफ्नै व्यवसायमा चाहिँ कति जतिलाई अहिले रोजगारी दिइरहनु भएको छ? मैले आफूले यो पेसाभित्र गरेर अहिलेसम्म तपाईँको झनै 170-75 जनालाई मैले रोजगारी दिइरहेको अवस्था छ। अहिले मैले आफूले गरेको व्यवसाय प्रत्यक्ष रूपले 170 जनाले रोजगारी पाइरहेको छ र सांगठनिक रूपले अप्रत्यक्ष रूपले हामीले हजारौं साथीहरूलाई यसको रोजगारीको अवसरहरू सिर्जना गरेका छौँ। र यो जुन सामानहरू जुन व्यवसायहरू छ त्यो व्यवसायभित्र रोजगारीका जुन आज विगतमा तपाईँको चाहिँ भारतको बिहार र युपीदेखि नेपालमा आएर आय आर्जन गरेर ठुलो आय आर्जन रूपमा रकम आम्दानी गरेर उहाँले आफ्नो देशमा लगेको अवस्था देखिन्छ। त्यसलाई अहिले हामी देशभित्रै भएका युवाहरूलाई चाहिँ यो पेसा चाहिँ तपाईँको बारेमा चाहिँ जानकारी दिएर यसलाई मर्यादित बनाएर यसलाई मर्यादित ढङ्गले यसलाई पेसा गर्न सकिन्छ भनेर चाहिँ जान सकिने अवस्थाहरू छ। र आय आर्जनको रूपमा पनि तपाईँको चाहिँ यसमा चाहिँ मलेसिया दुबई कतार भन्दा पनि कम आय यसमा आउने कुराहरू छैन, त्यहाँभन्दा बेसी नै आम्दानी गर्न सकिने व्यवसायभित्र यो पर्छ। र स्वरोजगार साइकल व्यवसायले पनि तपाईँको महिनाको 30-40 हजार कमाइरहेको अवस्थाहरू छ अहिलेको अवस्थामा। अनि आफ्नो देशभित्र बसेर आफ्नो माटोमा खेलेर आफ्नो देशभित्र रहेका यहाँका अन्य कामहरूसँग यो पेसा गरेर चाहिँ देश निर्माणमा चाहिँ काम गर्न सकिने कुराहरू चाहिँ यसले ठुलो रूपमा एउटा युवा बेरोजगारलाई चाहिँ समाधान गर्न सक्छ भन्ने मलाई लाग्छ। अब यो सरोजी यस्तो व्यवसाय गर्न चाहिँ नेपालमा खास गरी यो काठमाडौँ उपत्यकामा कस्तो किसिमका चुनौतीहरू तपाईँले महसुस गरिरहनु भएको छ? यो पेसाभित्र चुनौतीहरू व्यापक छन्। चुनौतीमा तपाईँको प्रशासनिक रूपमा सबभन्दा पहिला त यो कानुनको नेपालमा तपाईँको अभाव भनौँ वा चाहिँ कानुन बन्न नसक्नुको कारण वा यसको चाहिँ राज्यको नीतिको कमजोरी भनौँ, केही वस्तु नेपालमा रिसाइक्लिङ गर्न सक्दैनौँ हामी। बाध्यात्मक परिस्थिति यो हामीले भारत लानुपर्ने परिस्थिति छ। त्यो वस्तुको सामान भारत लानको लागि यो चाहिँ तपाईँको कानुन सम्मत ढङ्गले हामीले लान सक्ने अवस्थाहरू छैन।
त्यसले गर्दा यसलाई चाहिँ बाटोभरि तपाईँको चाहिँ नेपालका प्रशासनिक निकायहरूदेखि लिएर भन्सारका राजस्वका निकायहरूले चाहिँ पैसा असुल्ने एउटा माध्यमको रूपमा बनाइरहनु भएको छ उहाँहरूले। तपाईँको चाहिँ नेपालमा तपाईँको रिसाइक्लिङ गर्न नसक्ने सामान यदि भारत नजाने हो भने ती सामान त तपाईँको चाहिँ ठुलो मात्रामा फोहोरको रूपमा परिणत भएर डम्पिङ साइडमा गएर चाहिँ डम्प गर्नुपर्ने बाध्यता परिस्थिति हामीलाई सिर्जना भन्नु भएर आउँछ। त्यसले ठुलो विकराल समस्या ल्याउँछ नि परिस्थिति। कमसेकम हाम्रो देशभित्र रहेका देशलाई बचाउनु पर्छ भन्ने राष्ट्रभक्ति भएका थिए एउटा चाहिँ राष्ट्रपति एउटा चाहिँ माया भएका थिए सचेत नागरिकहरूले सचेत कर्मचारीहरूले कमसेकम यो फोहोरमा चाहिँ हामीले पैसा लिइदिनु हुँदैन, उहाँलाई चाहिँ हामीले सहुलियत गर्नुपर्छ, उहाँहरूलाई हामीले चाहिँ दुःख दिनु हुँदैन भन्ने मानसिकता राख्ने हो भने धेरै सहज तरिकाले यो सामानहरू रिसाइक्लिङ केन्द्रसम्म चाहिँ पुग्न सजिलो हुन्थ्यो। वा भोलिका दिनमा नेपालभित्र रिसाइक्लिङ प्लान्ट राखेर यसलाई चाहिँ एउटा आम्दानीको ठुलो एउटा चाहिँ आयमूलक चाहिँ एउटा चाहिँ व्यावसायिक रूपमा यसलाई स्थापित गर्न सकिन्थ्यो। यो भित्र चाहिँ त्यो नभएको अवस्थामा जुन आज चुनौतीहरू छन् व्यावसायिक रूपमा चाहिँ तपाईँको चाहिँ गुन्डाहरूद्वारा चाहिँ एउटा चाहिँ चन्दा माग्न आउने, विभिन्न राजनीतिक दलका रूपमा तपाईँको चाहिँ चन्दा माग्न आउने, विभिन्न तपाईँको प्रशासनिक रूपमा चाहिँ तपाईँको लालसेना लाउँदै तपाईँको चाहिँ पैसा वसुल्ने कामहरू, राजस्वका निकायले चाहिँ पैसा वसुल्ने कामहरू, यो खालको एउटा शोषण गरिरहेको अवस्थाहरूमा देखिन्छ र त्यो प्रति हामीले पटक पटक राज्यलाई ध्यान आकर्षण गराउँदाखेरि पनि यसमा व्यवस्था गरेको पाइएको छ। त्यसकारण व्यवसायहरू अत्यन्तै चुनौतीका बीचमा अत्यन्तै मारको बीचमा चाहिँ यसले चाहिँ व्यवसाय गरेको अवस्था छ भने यसमा ठुलो बहस चलाउनु जरुरी छ, राज्यको ध्यान आकर्षण गराउनु पनि जरुरी छ। यो वस्तुलाई चाहिँ हामीले राज्यले सहुलियत दिएर यसलाई चाहिँ सहजीकरण बनाइदिएर यसको चाहिँ व्यवस्थापनसम्म पुर्याउनलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद यहाँले समय दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद मलाई पनि यो कार्यक्रममा बोल्ने मौका दिनुभएकोमा। तपाईँ अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम स्वच्छ चौतारी। यो कार्यक्रम युरोपेली युनियनको आर्थिक सहयोगमा सञ्चालित स्विच एसिया कार्यक्रमले तयार पारेको हो। कार्यक्रममा समय भएको छ हाम्रो नियमित स्तम्भ प्रश्नोत्तरको। यस स्तम्भमा हामी कार्यक्रमका विषयमा एउटा प्रश्न सोध्छौं। प्रश्नको सही जवाफ पठाउने मध्ये एकजनालाई गोला प्रथा मार्फत छनौट गरी पुरस्कृत गर्छौं। अघिल्लो अंकमा हामीले फोहोर मैला व्यवस्थापनका कतिवटा सिद्धान्तहरू हुन्छन् भनेर सोधेका थियौं। यसको सही जवाफ हो 4 वटा। सही जवाफ पठाउने मध्ये गोला प्रथा मार्फत इलाम पशुपति नगरका भवदेव भट्टराई विजयी हुनु भएको छ। भवदेवजी, तपाईलाई हार्दिक बधाई छ। पुरस्कारका लागि समयमै यो कार्यक्रम प्रसारण भइरहेको इलाम एफएम 93 मेगाहर्जमा सम्पर्क गर्नुहोला। आगामी अंकका लागि हाम्रो प्रश्न छ, विद्युतीय फोहोर भन्नाले के बुझ्नुहुन्छ? प्रश्न फेरि एकपटक, विद्युतीय फोहोर भन्नाले के बुझ्नुहुन्छ? यो प्रश्नको जवाफ पठाउने हाम्रो ठेगाना हो swachchautauri@gmail.com वा तपाईले यो कार्यक्रम सुनिरहनु भएको इलाम एफएममा पनि पठाउन सक्नुहुनेछ। साथै कार्यक्रम बारेमा आफ्नो सल्लाह र सुझाव पनि हामीलाई पठाउन सक्नुहुनेछ। श्रोता, हामी कार्यक्रम स्वच्छ चौतारीको अन्त्यमा आइपुगेका छौं। आजलाई कार्यक्रम संयोजक दिपेन्द्र खड्का सहित म वैकुण्ठ ढकाल अनि म अनिता घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार।